सर्वप्रथम त यो फन्ड बोर्ड अथवा ग्रामीण खानेपानी तथा सरसफाइ कोष विकास समितिले वर्ल्ड ब्याङ्कको सहयोगमा 2014 जुलाईमा यो खानेपानी र सरसफाइको कार्यक्रमहरू सञ्चालन गर्नको लागि सम्झौता गरेको थियो र त्यो सम्झौतामा 90 मिलियन युएस डलरको सम्झौता भएको थियो र त्यसै अनुरूप चाहिँ 954 आयोजनाहरू स्किमहरू रुरल एरियामा ग्रामीण क्षेत्रको खानेपानीहरू सम्पन्न गर्न र केही ठाउँमा चाहिँ यो देश नै खुला दिशा मुक्त गर्ने अभियानको सिलसिलामा केही गाविसहरूलाई खुला दिशा मुक्त गर्ने र जुन गाविसहरूमा पहिलेका तत्कालीन गाविसहरू खुला दिशा मुक्त भइसकेका छन् त्यो ठाउँमा टोटल सेनिटेसनका कार्यक्रमहरू सञ्चालन गर्ने भनेर त्यस्तो खालको एग्रिमेन्ट भएको थियो र त्यस अनुरूप काम हुँदै जाँदा अब यो 10 ब्याचको योजनाहरू सम्पन्न गर्नको लागि आउँदो जुन 2020 म्याद रहेको छ र यो यतिखेर आएर अब केही आयोजनाहरू सम्पन्न भइसकेका छन् भने कतिपय आयोजनाहरू अहिले निर्माण चरणमा छन् निर्माण भइरहेका छन् र अहिले खास गरेर यतिखेरको अवस्थामा फन्ड बोर्डले गर्ने भनेको निर्माणाधीन अवस्थामा भएको खानेपानी आयोजनाहरू सम्पन्न गर्ने र अब आउँदो दिनहरूमा अझ जनताहरूलाई खानेपानीको सुविधा र सरसफाइको सुविधा पुर्याउनको लागि कसरी अगाडि जाने भन्ने कुराहरू नै यसको महत्त्वपूर्ण पाटो रहेको छ। 6 महिनासम्म फन्ड बोर्डले जुन गति लिन सकेन त्यसले अन्त्यमा यी 954 आयोजनाहरूमध्ये जुन सम्झौता अवधिमा सम्पन्न गर्नुपर्ने अवस्था थियो त्यसमा केही प्रतिकूल असर पार्छ कि पार्दैन? अब यसमा के छ भने 6 महिना बिचमा जुन खालको ब्रेक भयो त्यसले समयमा केही न केही असर त गरिहाल्छ किनभने 6 महिना भनेको 6 महिना मात्रै हुँदैन त्यसको असर अलि लामो समयसम्म पनि हुनसक्छ होइन। कतिपय कुराहरू अब 6 महिनामा अन्यलता भयो त्यहाँ योजना अगाडि बढ्छन् कि बढ्दैनन् कतिपय सुरु गरेका योजनाहरू अलपत्र हुन्छन् कि भन्ने एउटा भएर नयाँ योजना सुरुवात गर्ने कि नगर्ने अन्यलता पनि त्यहाँ देखिएको थियो र तर पनि त्यसको पछाडि जुन बेलादेखि ग्रामीण खानेपानी सरसफाइ कोष विकास समिति चाहिँ फेरि पुनर्जीवित भयो त्यसपछि हाम्रा कार्यक्रमहरू अगाडि बढे खानेपानीको कार्यक्रमहरू र केही सरसफाइका कार्यक्रमहरू अगाडि बढेका छन्। अहिलेसम्म हामीले चाहिँ 9 ब्याचका रेट्रोएक्टिभ स्किम जुन 9 ब्याचमा सकिएको थिएन ती स्किमहरू 366 र अहिले 10 ब्याचका 193 स्किमहरू गरेर 569 स्किमहरू हामीले कम्प्लिट रूपमा सम्पन्न गरिसकेका छौँ र बाँकी चाहिँ हाम्रो निर्माणाधीन अवस्थामा छन्। मलाई लाग्छ जुनसम्ममा हामी धेरै स्किम सम्पन्न गर्छौँ तर केही केही जस्तै हाम्रो तराईमा ओभरहेड ट्याङ्कका कामहरू भइरहेका छन् ती स्किमहरूलाई अलिकति केही समय लाग्ने हो कि भन्ने चाहिँ हामीले आकलन गरेका छौँ र त्यो र त्यसपछि ती स्किमहरू सम्पन्न भएनन् केही गरेर जुनसम्म भन्ने अलिकति हामीलाई चाहिँ टाइम चाहिन्छ होला भनेर हामीले चाहिँ वर्ल्ड ब्याङ्कसँग पनि हामीले अनुरोध गरिसकेका छौँ। हामीलाई चाहिँ त्यो 6 महिना जुन ब्रेक भएको थियो हामीलाई बढी टाइम चाहिँदैन हामी 6 महिना मात्रै हामीलाई थपिदिनुपर्छ भनेर अनुरोध गरेका छौँ जहाँसम्म मलाई लाग्छ वर्ल्ड ब्याङ्कले पनि त्यसमा पक्कै पनि हामीलाई चाहिँ समय थप गर्ने नै छ भन्ने कुरा हामीलाई लागेको छ। यी त निर्माणाधीन चरणका कुराहरू भए अब अलि निर्माण सम्पन्न भइसकेका कुराहरू पनि गरौँ। अलि पहिले सम्पन्न भएका आयोजनाहरू जुन त्यति बेला सार्वजनिक
धारामा मात्र सीमित थिए। कतिपय पुराना आयोजनाका उपभोक्ता समितिहरूले उपभोक्ताहरूले अब सरकारकै नीति एक घर एक धारा आइसकेपछि अब फन्ड बोर्डले हामीलाई फेरि एक घर एक धारा प्रदान गर्नुपर्छ भन्छन्। उनीहरूको मागलाई फन्ड बोर्डले सम्बोधन गर्न सक्छ? अहिलेकै अवस्थामा हेर्ने हो भने अहिले त हामी सम्बोधन गर्न सक्दैनौँ, किनभने हामीले चाहिँ यो ब्याचको काम चाहिँ जुनमा सकिँदैछ। हामीले छ महिना पायौँ भने पनि हामी डिसेम्बरसम्म यही अहिले भइरहेका जुन सञ्चालन भइरहेका योजनाहरू छ यिनीहरूलाई हामी सम्पन्न गर्छौँ। र जुन कुरा यहाँहरूले उठाउनु भयो अत्यन्त राम्रो कुरा उठाउनु भएको छ कि म पनि कतिपय ठाउँमा पुराना स्किमहरू भएको ठाउँमा पनि म जिल्लामा गएर मोनिटरिङ गरेँ। त्यहाँ मैले कस्तो पनि देखेँ भने मान्छेलाई अब चाहिँ एक घर एक धारा हामीलाई अथवा सरकारलाई होइन कि जनतालाई नै आवश्यकता छ भन्ने देखेँ मैले। किनभने एउटा सार्वजनिक धाराबाट उहाँहरूले चाहिँ चार पाँचवटा पाइप तानेर घर घरमा पाइप लिनुभएको छ, तर त्यो सार्वजनिक धाराको टुटीबाट लिनुभएको छ। भनेपछि त्यो सार्वजनिक धारामा पानी भर्न कोही पनि जाँदैन, भनेपछि त अब त चाहियो उनीहरूलाई चाहिँ निजी धारा चाहियो भन्ने कुरा चाहिँ त्यहाँबाट पनि देखिन्छ। मैले त्यहाँ केही सल्लाह पनि दिएँ उहाँहरूलाई कि अब तपाईँहरू घर घरमा पाइप त लगिसक्नु भएको छ, यो धारा चाहिँ यस्तो चाहिँ माथि माथि ओपन पाइप राखेर गर्नुभन्दा बरु तपाईँहरूले चाहिँ यसलाई पाइपलाई व्यवस्थित गर्नुहोस् र के अरे मिटर राख्नुहोस् र पानी सञ्चालन गर्नुहोस् घर घरमा लिनुहोस् भनेर सल्लाह पनि दिएर आएको छौँ। र अब त्यो त अहिले सल्लाह दिँदा त एक दुईवटा स्किमहरूमा मात्रै दिन सक्यौँ होला हामीले, तर के छ भने मैले सोचेको अर्को नेक्स्ट फेजमा अर्को कार्यक्रम यदि वर्ल्ड ब्याङ्कसँग हाम्रो सम्झौता नेपाल सरकारले सम्झौता गर्यो भने एउटा कम्पोनेन्ट नयाँ स्किमहरू नयाँ खानेपानी योजना निर्माण गर्नु त छँदैछ एउटा कम्पोनेन्ट होला, अर्को कम्पोनेन्टमा चाहिँ वाटर क्वालिटी एन्ड सर्भिस इम्प्रुभमेन्ट भनेर दुईवटा कुरा, एउटा गुणस्तर के अरे सम्पन्न भइसकेका पुराना आयोजनाहरूमा गुणस्तरको सुनिश्चितता गर्ने र दोस्रो चाहिँ सर्भिस इम्प्रुभमेन्ट भनेर चाहिँ त्यसलाई चाहिँ राखेर के अरे घर घरमा धारा प्राइभेट कनेक्सनतिर चाहिँ गर्ने भन्ने चाहिँ मैले सोचेको छु। सायद मलाई लाग्छ मैले यो वाटर क्वालिटी सम्बन्धमा वर्ल्ड ब्याङ्कको टिम लिडरसँग पनि मैले कुरा गरिसकेको छु। ठिक छ, अहिले नै दिन सकिँदैन, अहिले टाइम हामीसँग अलिकति छँदा पनि छैन, र नेक्स्ट फेजमा चाहिँ वाटर क्वालिटी इम्प्रुभमेन्ट भनेर र सर्भिस इम्प्रुभमेन्ट भनेर चाहिँ मैले एउटा कम्पोनेन्ट राख्छु भन्दा उहाँले चाहिँ मलाई केही सङ्केत पोजिटिभ सङ्केतहरू दिनुभएको पनि छ। हामी त्यसरी नेक्स्ट फेजमा जाने अवस्था भयो भने हामी पक्कै पनि यो कुरालाई समेट्छौँ। उच्च तथा मध्यम स्तरको खानेपानी उपलब्ध गराउनका लागि त यो तरिका भयो, तर अझै पनि 11% जनसङ्ख्या चाहिँ आधारभूत खानेपानीको पहुँचबाटै बाहिर छन् भन्ने सरकारकै तथ्याङ्क छ। यद्यपि यो 11% जनता चाहिँ को हुन् भन्ने कुरा चाहिँ पहिचान गर्न गाह्रो छ अथवा कहाँ छन् भनेर खोजिरहेको छ भन्ने कुराहरू पनि आइराखेका छन्। अब यसमा एकदमै राम्रो प्रश्न सोध्नुभयो कि हो वास्तवमा अहिले पनि 11% जनताले खानपानी पाएका छैनन् भनेर भन्छौँ हामी। त्यो 89% जनताले खानेपानी पाएको अवस्था पनि कस्तो छ भने कतिपय हाम्रा हिजो तराईमा भएका स्यालो ट्युबवेलहरू जुन थिए स्यालो ट्युबवेलको कार्यक्रमहरूबाट सुविधा पाएकोलाई पनि अहिले आधारभूत स्तरको खानेपानी उपलब्ध छ भनेर चाहिँ गणना गरिएको अवस्था हो त्यो, र त्यसमा पनि कतिपय ठाउँमा कतिपय योजनाहरू चाहिँ डिजाइन पिरियडभन्दा पनि नाघिसकेका छन्, त्यसलाई फेरि पुननिर्माण गर्नुपर्ने अवस्था पनि रहेको छ, र तराईका ती स्यालो ट्युबवेलहरूलाई हामीले ओभर ट्याङ्कहरूमा चाहिँ विस्थापित गर्दै जानुपर्ने पनि छ। त्यसकारण अझै अलिकति त्यो प्रतिशत पनि घट्न सक्छ भोलि,